यो क्वेसन अलिकति लेन्दी छ, गर्नको लागि टाइम कन्ज्युमिङ छ, तर धेरै गाह्रो भन्ने छैन है। एकचोटि होइन, यो धेरैचोटि सोधिएको छ। 2019मा 2019 स्प्रिङमा सोधिएको छ यो प्रश्न, र अगाडि पनि धेरैचोटि सोधिएको छ। सजिलो प्रश्न हो, तर यसको प्रोसेस एकदम लामो छ। सायद भिडियो पनि लामै बन्छ होला यसको। सो अब छिटो छिटो गरौँ है त। यसलाई इभ्यालुएट गर्दा के हुन्छ, एफ जेड इज इक्वल्स टु जेड प्लस 2 बाई जेड प्लस 1 जेड प्लस 1 जेड स्क्वायर प्लस 1 होल स्क्वायर। अब यसको पोल्सहरू के भयो त भन्दा, यसको पोल्सहरू यसलाई हामी पहिला जेड प्लस 2 अपन जेड प्लस 1, यसलाई पहिला जेड स्क्वायर माइनस आई स्क्वायरमा कन्भर्ट गर्छौँ हामी, र जेड प्लस आई होल स्क्वायर एउटा आउँछ, र जेड माइनस आई होल स्क्वायर अर्को आउँछ। के होइन, यो आई स्क्वायर बनाइदिने अनि माइनस नेगेटिभ साइन राख्नु पाइयो हामीले। जेड स्क्वायर माइनस आई स्क्वायरलाई ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा एक्सप्लोर गर्ने, जेड प्लस आई जेड माइनस आई आउँछ, र होल स्क्वायर एज इट इज दुइटैको। अब होल स्क्वायर दुइटालाई छुट्याइदिएपछि जेड प्लस आई होल स्क्वायर र जेड माइनस आई होल स्क्वायर। अब so the poles of fz are z is equals to -1, z is equals to I, and z equals to minus I. So now the poles of fz are z equals to -1, z is equals to I, and z is equals to minus I. Or z is equals to minus I and z is equals to I and z equals to minus are of order 2. -1 with order 1, which is simple order. सिम्पल पोल भयो -1, र यिनीहरू भनेको अब n नम्बर अफ अर्डर 2 अर्डर 2 को पोल्सहरू भयो यिनीहरू। solving residue at z is equals to -1, z is equals to -1 मा के छ त, अब रेसिड्यू -1 मा निकाल्नु पर्यो भने हाम्रो लिमिट z टेन्डिङ टु -1, त्यसपछि z प्लस 1 इन्टु fz भनेको हाम्रो यो राखिदिए पनि भयो यसमा त, z प्लस 2 अपन z प्लस 1 होल z स्क्वायर प्लस 1 होल स्क्वायर, यो क्यान्सल भयो, र -1 प्लस 2 भनेको 1 अपन -1 स्क्वायर भनेको प्लस 1 स्क्वायर भयो, प्लस 1 भयो, प्लस 1 2 स्क्वायर भनेको 4 1/4, यसको 1/4 आयो। नाउ एगेन अब हामी के को निकाल्छौँ, z टेन्डिङ टु आई को, जुन कि z इज इक्वल्स टु z इज इक्वल्स टु आई को।
इक्वल्स टु लिमिट z टेन्डिङ टु i। अब यो सेकेन्ड अर्डरको पोल भएको हुनाले हाम्रो फर्मुलामा के छ त 1 बाई फ्याक्टोरियल अफ n अर्डर। अब n माइनस 1 अर्डर भनेपछि 1 को फ्याक्टोरियल भनेको 2 माइनस 1 को फ्याक्टोरियल भनेको 1 हुने 1 नै भयो र डिफ्रेन्सिएटिङमा पनि 2 माइनस 1 भनेको एकचोटि डिफ्रेन्सिएट गर्नु पर्यो हाम्रो यो सोलुसनलाई। डिफ्रेन्सिएटिङ z माइनस i अनि z प्लस 2 z माइनस i z माइनस i को होल स्क्वायर, यो होल स्क्वायर। त्यसपछि अब z प्लस 1 z माइनस 1 i को होल स्क्वायर z प्लस i को होल स्क्वायर। अब यसमा dz यो होलको डिफ्रेन्सिएसन गरेपछि बल्ल हाम्रो रेसिडुअल पोइन्ट i आउँछ। त्यो भनेको अब इज इक्वल्स टु यो प्लस कता गयो माइनस z माइनस i होल स्क्वायर र z माइनस i होल स्क्वायर क्यान्सल भएपछि लिमिट z टेन्डिङ टु i डेल z प्लस 2 अपन dz z प्लस 1 होल z प्लस i होल स्क्वायर। यसको होल डेरिभेटिभ गर्नु पर्यो। अब हामीलाई थाहा छ u बाई b, डेरिभेटिभ अफ u बाई b डेल v डट डेल u माइनस u डट डेल v इज इक्वल्स टु लिमिट z टेन्डिङ टु i। यसलाई चाहिँ अब v डट डेल u भनेको z प्लस 1 होल z प्लस i होल स्क्वायर डट डेरिभेटिभ अफ u भनेको माथिको के छ न्युमरेटरमा 2 को 0 हुन्छ z को 1 हुन्छ भनेपछि यति मात्रै आयो 1 इन्टु हुने भयो माइनस अब u डट v। अब u डट v भन्ने बित्तिकै त z प्लस 2 इन्टु भयो र यसको फेरि डिफ्रेन्सिएसन गर्नु पर्यो तलको दुईटाको। त्यसको गर्दा 2 u डट v गर्दा u डेरिभेटिभ अफ v अनि v डेरिभेटिभ अफ u। यसको अब 2z प्लस i यसलाई u माने मैले 2z प्लस हैन u 2z प्लस i डट z प्लस 1 प्लस z प्लस i होल स्क्वायर इन्टु डेरिभेटिभ अफ यो गर्दा 1 नै आउँछ। त्यसैले यो हामीले यसरी लेख्न पाइयो। अब डिभाइड बाई के हुन्छ त b को होल स्क्वायर भनेको z प्लस 1 होल स्क्वायर z प्लस i मैले पहिले छुट्याइदिएँ यिनीहरूलाई किनकि z प्लस 1 अनि z प्लस i होल स्क्वायरको होल स्क्वायर हुन्छ नि त b स्क्वायर भनेपछि त्यो भएर z प्लस 1 होल स्क्वायर अनि z प्लस i को होल टु द पावर 4 भयो यो। अब यसमा हामीले अब के गर्नु पर्दैन, अब सबैमा i इनपुट गरिदिने z को भ्यालु राखिदिने त्यही नै हो यसमा गर्ने नै। अब यसमा z प्लस 1 गर्दा i प्लस 1 आउने भयो i प्लस 1 अनि z प्लस i भनेको i प्लस i 2i होल स्क्वायर माइनस
जेड आई प्लस 2 त्यसपछि 2 इन्टु गरेर जेडको भ्यालु आइरहेपछि 2i आयो यसको डट आई प्लस 1 प्लस आई 2i होल स्क्वायर आई प्लस 2 2i आई प्लस 1 2i को होल स्क्वायर डिवाइड बाई आई प्लस 1 होल स्क्वायर अनि आई प्लस आई भनेको 2i होल टु द पावर 4 2i होल टु द पावर 4 भइसकेपछि यहाँ हाम्रो के निक्लिन्छ आई प्लस 1 2 भनेको यसलाई मैले डाइरेक्ट लेखिदिएँ 2 2 4 4 र आई स्क्वायर भनेको -4 हुन्छ यसको भ्यालु -4 इन्टु गर्दा -4i -4 माइनस आई प्लस 2 यसमा चाहिँ 2 2 जा 4i 2 2 जा 4i स्क्वायर 4i स्क्वायर प्लस 4i प्लस 2i 2 2 जा 4 आई स्क्वायर भनेपछि त माइनस लेखिदियो भनेर -4 सो अपनमा आई प्लस 1 होल स्क्वायर लेखौँ 2 टु द पावर 4 भनेको 16 अब यो आई टु द पावर 4 भनेको आई स्क्वायर -1 पोजिटिभ हुन जान्छ पोजिटिभ 1 अब यसलाई फेरि लेखौँ -4i -4 माइनस आई प्लस 2 4i स्क्वायर प्लस 4i माइनस 4 4i स्क्वायर भनेको -4 भयो -4 भएपछि माइनस फेरि डबल स्टेप भयो आई प्लस 1 होल स्क्वायर 16i प्लस 1 इज इक्वल्स टु आई माइनस 4 माइनस आई प्लस 2 4i माइनस 8 भएपछि आई प्लस 1 होल स्क्वायर इज इक्वल्स टु 4i माइनस 4 प्लस आई प्लस 2 8 माइनस 4i 16i plus 1 whole square is equals to 4i minus 4 8i plus 8i minus 4i square plus 16 minus 8i 16i square plus 2i plus 1 equals to
8 4 12i 8 8 क्यान्सल भयो 8 आइरह्यो -4i स्क्वायर अनि 8i इन्टु गर्दा I minus 4 minus plus 4 plus 16 upon यो र यो -1 र +1 क्यान्सल 16 -1 plus 2i plus 1 is equals to 4i plus 16 upon 16 2s 32i 4 कमन लियो भने I plus 4 upon 4 is 32 हैन 8i अहिले बोथ साइडमा डिफरेन्स डिभाइड गरिदियो भने के हुन्छ कस्तो I 1 plus 4 डिभाइड I भनेको -4i upon 8 is equals to -4i plus 1 by 8 अब यसरी नै हाम्रो सिमिलरली z is equals to -i मा सल्भ गर्यौं भने हामीले रेसिड्यु 8 -i is equals to 4i plus 1 by 8 आउँछ र यसरी यो क्वेशन पनि सल्भ भयो अब तपाईहरुले आफैले पनि चेक गर्न सक्नुहुन्छ z is equals to -i मा र यसको कन्जुगेट भएको हिसाबले यसमा कन्जुगेट चेन्ज गर्दियो भने यसको आन्सर त्यही हुन्छ यो बुझ्नु भयो भने सर्टकटमा पछि सिमिलरली गर्दिए पनि हुन्छ तर यदि लङ क्वेशनमा आएको छ भने सबै सल्भ गर्नु होला र यो क्वेशनको लागि यति नै